दर्शक नमस्कार, सगरमाथा टेलिभिजन को यह विशेष प्रस्तुति में यहाँ स्वागत है। म नयन सापकोटा। आज बाद हमी 9 वर्ष पूरा कर 10 वर्ष में प्रवेश गरेका छौं। यो बीच में विभिन्न आरोह अवरोह हमें पार कर यह अवस्थासम्म आइसकेका छौं। नेपालको संचार जगत जुन रूप में फड्को मारिरहेको छ, यसमा संभावना पनि छ र चुनौती पनि सँगसँगै देखा पर्दै आइरहेको छ। संचार जगतलाई चौथो अंग का रूप में परिभाषित गरिरहँदाखेरि यो चौथो अंगले देखाउनु पर्ने विविधता पनि कतिको लागू भइरहेको छ, यस बारे निकै बहसहरू हुने गर्दछ र भइरहेका पनि छन्। र यतिखेर भने हामीसँग जसरी हामी विद्युतीय संचार माध्यममा तपाईहरु समक्ष जोडिरहेका छौं, आज हाम्रो अतिथिको रूपमा दुईजना आउनु भएको छ। उहाँहरू भने छापा माध्यमका जुन एउटा प्रभावशाली रूपमा अगाडि बढिरहनु भएको छ दुईजना व्यक्ति। एकजना हुनुहुन्छ नयाँ पत्रिका दैनिकका प्रधान सम्पादक कृष्ण ज्वाला देवकोटा, अनि मीडिया सोसाइटी नेपालका अध्यक्ष पुष्करलाल श्रेष्ठ। उहाँ पनि नेपाल समाचार पत्र दैनिकमा पनि आबद्ध हुनुहुन्छ र कामना प्रकाशन समूह उहाँले हेरिरहनु भएको छ। दुवैजनालाई स्वागत गर्नु, स्वागत छ यहाँहरूलाई। धन्यवाद। अब यो आज हामी जसरी 9 वर्ष पूरा गरेर 10 वर्षमा गइरहँदाखेरि तपाईहरू छापा माध्यममा अगाडि बढिरहनु भएको छ, हामी विद्युतीय संचार माध्यममा छौँ, यसको तुलना गर्दाखेरि कस्तो छ, यसलाई तपाईँले कसरी तुलना गर्नुहुन्छ? पहिले सर्वप्रथम म कृष्ण ज्वाला देवकोटातर्फ जान्छु। जस्तो तुलना भन्नाले भनेको यो 9-10 वर्षको यात्रा कस्तो हुन्छ, यात्रा कस्तो र यो छापा माध्यम र विद्युतीय माध्यमले कसरी प्रभाव पार्दैछ? यस्तो भयो, एउटा पढ्ने चीज भयो, एउटा हेर्ने चीज भयो, माध्यमका फरकहरू छँदै छन्, गोल एउटै हो। भ्युअर भन्नुहोस्, रिडरसिप भन्नुहोस्, पुग्ने ठाउँ पनि एउटै हो, खालि माध्यम फरक हो कन्टेन्टका हिसाबले। अब बजार पनि एउटै हो, त्यसैले खालि माध्यम मात्रै फरक हो, म यसमा ठुलो अन्तर देख्दिनँ। अब जसरी अहिले चाहिँ छापा माध्यमलाई एउटा दस्तावेजका रूपमा पनि लिने गरिन्छ, होइन, त्यहाँ छापिएको कुरा चाहिँ त्यो नै हो, सही हो, दस्तावेजको रूपमा आउने गर्दछ भने टेलिभिजनमा चाँडो सम्प्रेषण हुन्छ, छापा माध्यममा ढिलो आउँदाखेरि पनि त्यसले प्रभावकारिता अर्कै राख्ने गरेको छ। यो चाहिँ तपाईँलाई कस्तो लाग्छ कि टेलिभिजनसँग तुलना गर्दाखेरि छापा माध्यम चाहिँ पछाडि छ कि अगाडि छ? पछिल्लो समयमा सूचना प्रविधिमा आएका विकास पछाडि वास्तवमा अब टेलिभिजन र पत्रिका भनेर छुट्याउनुभन्दा पनि भिन्न भिन्नै माध्यमहरू बाहिर आइसके, जस्तो मतलब तीहरू अस्तित्वमा आइसके, जस्तो अनलाइन भयो। टेलिभिजनले जसरी समाचार ब्रेक गर्ला, तत्काल सूचना देला, त्यसरी छापाको सम्भव छैन। टेलिभिजनको जुन ढङ्गको रेन्ज हुनसक्ला, जस्तो स्टुडियोहरू, तपाईँको यो स्टुडियो र संसारभरिका कुनै पनि ठाउँहरूमा कुनै दूरी छैन, प्रिन्टमा त्यो समस्या छ, वितरणको समस्या छ, त्यहाँसम्म पुर्याउने समस्या छन्। कालीकोटको मान्छेले सदरमुकाममा अहिले हामीलाई सजिलै जसरी हेर्न सक्नुहुन्छ, हामी त्यति सजिलैसँग पत्रिका त्यहाँ पुर्याउन सक्दैन, वितरणको झन्झटिलो पनि छँदैछ। तर के छन् भने दुवै माध्यमका आफ्ना आफ्ना स्वाद छन्, आफ्ना आफ्ना विशेषता छन्, आफ्ना आफ्ना कमजोरी पनि छन्, त्यसैले यिनको सोलो तुलना मतलब समग्र तुलना भन्ने कुरा चाहिँ त्यो अलिक लामो समय लिने कुरा हो। तर मुख्य कुरा के हो भने फेरि पनि दर्शक पनि त्यही हुन्, पाठक पनि त्यही हुन्, बजार पनि त्यही हो। जस्तो यो लोकतन्त्र आइसके पछाडि हामी कहाँ सञ्चार माध्यम चाहिँ जसरी स्वतस्फूर्त रूपमा चाहिँ यसमा लगानी पनि भित्रियो र यसको चाहिँ सङ्ख्यात्मक रूपमा पनि यो बढी नै रहेको छ, यो टेलिभिजनलाई हेर्ने दृष्टिकोण, एउटा छापा माध्यममा तपाईँ आबद्ध हुनुहुन्छ भने टेलिभिजनले कस्तो प्रकारको समाचारहरू सम्प्रेषण गर्नुपर्छ र गरिरहेको छ, यहाँले के पाउनुहुन्छ? टेलिभिजनमा अब हुन त हेर्नुहोस्, यही आरोप छापा माध्यममाथि पनि लगाउन नसकिने होइन, तर अलि सेन्सेसनल बन्ने कोसिस भयो कि हाम्रो टेलिभिजनको स्कुलिङ इन्डियन टेलिभिजन बढी भयो कि कहीँ न कहीँ, जस्तो यो फेरि मैले रचनात्मक हिसाबले भनेको हुँ, इन्डियन स्कुलिङले हामीलाई बढी प्रभाव पार्यो कि, अनि हामी त्यही अनुसारको जनशक्ति, त्यही अनुसारको सामग्रीसम्म हाम्रो पहुँच हुन सकेन कि, मतलब जनशक्ति जुटाउन सकेनौँ कि, अथवा सामग्रीको गुणवत्ता वा गुणस्तरमा त्यसको कहीँ न कहीँ प्रभाव पर्यो कि? किनभने यो समस्या छापामा पनि छ, हामीसँग वास्तवमा जति पनि मिडिया, जति मिडिया हाउस छन्, सङ्ख्यात्मक हिसाबले जति सञ्चार गृहहरू बने, अथवा अहिले आएर जसरी अनलाइनमा एउटा एकदम चामत्कारिक सङ्ख्यात्मक वृद्धि भइरहेको छ, त्यो तुलनामा हाम्रो जनशक्ति यति धेरै मिडिया धान्न सक्ने जनशक्ति होइन, पहिलो। र यति धेरै हाउसहरू, यति धेरै उसलाई सर्भाइभ गर्न सक्ने हाम्रो बजार पनि होइन। त्यसैले के छ भने सङ्ख्यात्मक वृद्धि चाहिँ धेरै कुरामा नेचुरल छैन, किनभने त्यो ठ्याक्कै हाम्रो बजारले पनि
जनशक्तिले पनि दुईटै कुराले यसलाई धान्दैन, त्यसैले यो असन्तुलन चाहिँ टेलिभिजनमा पनि देखिन्छ, यसको छाप, यसको प्रभाव र यो प्रिन्ट मिडियामा पनि देखिन्छ। अब पुष्कर सरसँग जान्छु, जस्तो यहाँ निकै लामो समयदेखि छापा पत्रकारितामा यहाँ आबद्ध हुनुहुन्छ र नेपाल समाचार पत्र दैनिकको जुन यहाँ त्यसमा पनि आबद्ध हुनुहुन्छ, कामना प्रकाशन समूह तपाईँले सुरुवात गर्नुभयो होइन, यहाँले चाहिँ के देख्नुहुन्छ, जस्तो भिड छ तर त्यो भिडमा राम्रो कुरा पाउनको लागि तपाईँ आबद्ध भएको जुन सञ्चार गृह छ त्यो सञ्चार गृहको भूमिका चाहिँ त्यो भिडमा चाहिँ कस्तो पाउनुहुन्छ? होइन, वास्तवमा कृष्ण ज्वाला भाइले भन्नुभयो जस्तै, अब सबैको चाहिँ त्यो अब समाचार लिने शैली होइन, अब समाचार खोज्ने शैली, अब समाचार पत्रको चाहिँ छुट्टै खालको विशेषता अनि अरू पत्रिकाहरूको चाहिँ छुट्टै खालको चाहिँ भिन्न विशेषता हुने होइन। अब स्वाभाविक रूपमा अहिले निकै ठुलो चाहिँ त्यो प्रतिस्पर्धा छ, छापा माध्यममा पनि विद्युतीय माध्यममा पनि, जुन सङ्ख्यात्मक हिसाबले चाहिँ त्यो आइरहेको हिसाबले हेर्दाखेरि पनि, अब स्वाभाविक रूपमा चाहिँ त्यो आफूले चाहिँ त्यो ताजा समाचार सबैभन्दा पहिला ब्रेक गरौँ भन्ने एउटा भोक त अब सबै पत्रिका सबै पत्रकार सम्पादकलाई हुने स्वाभाविक नै हो होइन। तर पत्रिकाको भनेको अब सबैभन्दा ठुलो सम्पत्ति भनेको त्यसको विश्वसनीयता हो। अब अहिले के ट्रेन्ड मैले देखेको छु भनेर भन्दाखेरि, चाहे छापा माध्यममा होस् चाहे विद्युतीय माध्यममा होस्, छिटो समाचार सम्प्रेषण गर्ने नाममा चाहिँ गलत समाचारहरूको पनि सम्प्रेषण भइरहेको छ है। त्यसको चाहिँ त्यो वास्तविकता, त्यसको चाहिँ त्यो प्रामाणिकता, यी आदि कुरामा ध्यान नदिकन चाहिँ अब धेरै मिडियाहरू छ, आफू चाहिँ त्यसमा पहिलो हुँ भन्ने त्यो हिसाबले त्यसरी लागि परेको त्यो बेलामा चाहिँ नेपाल समाचार पत्रले चाहिँ कमसेकम त्यसरी चुकिएला भन्ने कुरामा चाहिँ हामी निकै नै कन्सियस छौँ। बर अलिकति ढिलो होस् तर त्यसले चाहिँ जुन पाठकलाई चाहिँ हामीले समाचार सम्प्रेषण गर्छौँ त्यो सत्य तथ्यमा चाहिँ आधारित होस् भन्नेमा हामी बढी सजग छौँ। जस्तो अब नेपाल समाचार पत्रको जुन अहिले ढङ्गबाट अगाडि बढिरहेको छ, नेपालको पत्रकारिता जुन ढङ्गबाट अगाडि बढिरहेको छ अहिले चाहिँ विश्वसनीयता एउटा कुरा भयो, एउटा चाहिँ यो हेर्ने पाठकले पनि अलिक चाँडो खोज्न खोजिए जुन समाचारहरू चाँडो पाउनको लागि उनीहरू लालायित भइरहेका छन् भने, अब हामीले चाहिँ छापा माध्यमको चाँडो समाचार पाउने भनेको त भोलिपल्ट बिहान मात्रै होइन, अहिले के लाग्छ यो जस्तो अहिलेको प्रविधिले गर्दाखेरि जुन अनलाइनको जुन ट्रेन्ड चलिरहेको छ नि, यसले गर्दाखेरि छापा माध्यमलाई कतिको प्रभाव पारेको यहाँले पाउनु भएको छ? हो, अब निश्चित रूपमा झट्ट हेर्दाखेरि अहिले चाहिँ यो विद्युतीय माध्यमहरू जुन अब न्यू मिडिया भनेर जसरी आइरहेको छ नि, अझ अनलाइन भनेर अझ फेसबुकमै व्यक्तिले पनि समाचार राख्ने चाहिँ त्यो ट्रेन्ड सुरु भइसकेको छ, त्यसको तुलनामा त अब त्यो 24 घन्टाको एकपल्ट चाहिँ त्यो छापेर निस्किने पत्रिकाबाट अब स्वाभाविक रूपमा अलिक ढिलो त भइ नै हाल्छ। तर त्यसको बावजुद पनि अब यो न्यू मिडिया, अब जुन यो इलेक्ट्रोनिक मिडियाको चाहिँ नेपालमा चाहिँ त्यो ट्रेन्ड सुरु भएको धेरै भएको छैन छापा माध्यमको तुलनामा। छापा माध्यमले अब 100 वर्षभन्दा लामो इतिहास चाहिँ उसले बोकिसकेको छ भने अब यो विद्युतीय माध्यम नै त्यस्तो छैन। त्यसले गर्दाखेरि हामी कहाँ अहिले पनि त्यो पुराना पाठकहरू होइन, जुन पुराना पाठकहरूको चाहिँ एक किसिमको चाहिँ त्यो टेस्टलाई छापा माध्यमले चाहिँ उनीहरूलाई त्यो अलग ल्याउन चाहिँ सकेको छैन, किनभने त्यो जतिसुकै अनलाइनहरूमा छिटो हेरे पनि पाठकले होइन, जतिसुकै चाहिँ त्यो दर्शकले चाहिँ टेलिभिजनहरूमा चाहिँ छिटो समाचार हेरे पनि, रेडियोमा छिटो समाचार सुने पनि, भोलिपल्ट चाहिँ त्यो अखबारमा चाहिँ के छापिन्छ भनेर पर्खने पाठकहरूको चाहिँ अझै कमी छ जस्तो मलाई लाग्दैन। किनभने अब नेपालमा अब कृष्ण ज्वाला भाइले भन्नुभयो जस्तै, अब त्यो धान्न सक्ने किसिमको चाहिँ सङ्ख्यात्मक हिसाबमा जसरी अखबार मिडियाहरू चाहिँ त्यो बढिरहेको छ, अब त्यो त अब एकदम कहाली लाग्दो नै छ। तैपनि अब 16 वटा अब जम्मा अब 3 करोड जनसङ्ख्या भएको देशमा, त्यो पनि अब भौगोलिक स्थितिमा हेर्दाखेरि कालीकोट अब विकट ठाउँमा चाहिँ अब आजको 3-4 दिनपछि मात्र त छापा माध्यमको चाहिँ पत्रिकाहरू पुग्छन्। त्यही पनि जुन हिसाबले चाहिँ मलाई एउटा छापा माध्यममा छापिने समाचारले अहिले पनि धेरै ठाउँहरूमा चाहिँ त्यो टेलिभिजनमा हेरे पनि रेडियोमा सुने पनि त्यो छापा माध्यममा त्यो कुरा नआएसम्म चाहिँ उनीहरूले चाहिँ आधिकारिक नमान्ने ट्रेन्ड छ। पुष्करजी पछि म हाम्रो एक कुराजी जस्तो उहाँले भन्नुभयो कि छापिएको कुरा मात्रै त्यो सही हुन्छ भन्ने खालको त्यो हाम्रो मानसिकता पनि छ र समाज पनि त्यही हो र पत्रिकाले जे छाप्छ त्यो नै सही हुनुपर्छ भन्ने एकातर्फ छ भने त्यो नहुन पनि सक्छ भन्ने अर्कोतर्फ छ। तपाईँलाई के लाग्छ कि यो
हामीले चाहिँ दिएको समाचारहरु जसरी डिजिटल माध्यममा आउने समाचार चाहिँ त्यो पाठकले चाहिँ जान्दा जान्दै पनि त्यसमा चाहिँ अविश्वास हुने र छापा माध्यमले छापेको समाचार नै सही हुने भन्ने यो चाहिँ जबरजस्त भनाइ हो कि यसमा अलिकति फरक पनि आइरहेको छ छापेर झुटो साँचो हुने होइन नछापेर साँचो मतलब साँचो भने झुटो हुने होइन यो खालि मान्छेको पर्सेप्सन पनि हो र त्यो वास्तवमा एक हिसाबले छापा माध्यमले आर्जन गरेको क्रेडिबिलिटी पनि हो यो चाहिँ यो पाटोमा चाहिँ विद्युतीय माध्यमका साथीहरूले यसलाई सोच्नु पनि पर्छ छापिएर मात्रै कुनै कुरा साँचो हुने होइन यो छापिएको कुरा चाहिँ तुरन्त मेट्न मिल्दैन तर अब अहिले डिजिटल माध्यममा चाहिँ त्यसलाई सच्याउन सकिन्छ तपाईँले अधिकार स्क्रिनसट गर्नुहुन्छ टेलिभिजनको रेकर्ड गरिराखेका हुनुहुन्छ अहिले अहिलेको दुनियाँमा मान्छेले त्यसै सजिलै आफू मतलब आफूलाई भगाउन लुकाउन सजिलो छैन तर के छ भनेदेखि आफ्नो आफ्ना स्वाद छन् मैले भन नि आफ्नो आफ्ना स्वाद छन् र छापा माध्यमको एउटा 100 वर्षको लिगेसी छ 100 वर्षको परम्परा छ हाम्रा आफ्ना सोच्ने संस्कारहरू छन् तिनले कहीँ न कहीँ र कहीँ न कहीँ फेरि छापा माध्यमको चाहिँ विद्युतीय समाचार माध्यमका तुलनामा क्रेडिबिलिटी पनि छ तपाईँ अहिले हेर्नु भने न्यू मिडियामा तपाईँले एकैचोटि देख्नुहुन्छ अहिले 18 जना चाहिँ मलेसियामा मारिए भनेर कहाँको फोटो लिएर आएर लास देखाइरहेको छ टेलिभिजनमै पनि के भयो भने छिटो समाचार दिने प्रतिस्पर्धाका क्रममा कतिपय टेलिभिजनका माथिको मान्छेको विश्वास चाहिँ कहीँ न कहीँ डगमगायो त्यो छिटो समाचार दिँदाखेरि कहिलेकाहीँ अलि बढी अतिरञ्जना गरियो अथवा अर्को के भयो र मेन कुरा चाहिँ के हो भने वास्तवमा हामी कहाँ टेलिभिजनकै वा उसको कति लामो इतिहास छ र छापा माध्यमको त अघि पुष्कर दाईले भनिहाल्नु भयो 100 वर्षभन्दा लामो इतिहास छ त्यो क्रेडिबिलिटीले काम गरेको हो माध्यममाथि मान्छेको विश्वास चाहिँ तपाईँले जस्टिफाई गर्न सक्नुभयो भने प्रमाणित गर्दै जान सक्दाखेरि भोलि चाहिँ भिजुअलमा आएको कुरा चाहिँ के हो प्रिन्टमा आएको कुरा चाहिँ अलि हो कि भन्ने लाग्ने भयो अनि अर्को के भयो भने जनशक्तिसँग जोडिएको तपाईँले अलि पुरानो हेर्नुभयो भने प्रिन्ट नभएको जनशक्ति तुलनात्मक रूपमा अलिक पाएको छ त्यसले पनि काम गरेको हो त्यो जनशक्तिको क्रेडिबिलिटी पनि त्यो माध्यमको क्रेडिबिलिटीसँग जोडिएको छ भनेपछि यसमा हेर्नको लागि अलिकति फराकिलो दृष्टि चाहिँ राख्नुपर्ने छ पहिला सुरुमा चाहिँ छापा माध्यम पुरानो भयो एउटा त्यसमा लिगेसी पनि जोडिएको छ त्यो परम्परागत रूपमा आइरहेको छ त्यसको विश्वसनीयता त्यही अनुरूप भइरहेको छ किनभने त्यसमा हामीले औँला उठाउनको लागि कहीँ कहीँ गल्ती भएको होला तर त्यो त्यति गौण गल्तीलाई हामीले गल्ती मान्नु पनि हुँदैन होला आफ्नामा सर त्यसो भनिरहँदाखेरि चाहिँ अब तपाईँहरूलाई डर चाहिँ छ कि छैन जस्तो लिगेसी एउटा ले मात्रै धान्दैन होला त्यसमा विश्वसनीयता पनि त्यो सँगसँगै जान्छ होला जुन डिजिटल माध्यम अहिले जुन आइरहेको छ अब भनेको पत्रिका पल्टाएर हरेक कुरा चाहिँ त्यो पढ्नको लागि मान्छे समय छैन भन्नेहरू पनि छन् डिजिटलमा मोबाइलमा होस् अथवा घरमै बसेर किन नहोस् त्यसलाई सजिलै रूपमा चाहिँ हामीले हेर्न सक्ने परम्परा अहिले सुरुवात भइसकेको छ डर यस्तो हो क्या हेर्नु हाम्रो पुष्करलाल सर म एकदम अरू एक दुईजना होलान् अब जो चाहिँ व्यवस्थापनमा पनि छन् र सम्पादनमा पनि छन् जोसँग व्यवस्थापनको पनि नेतृत्वको जिम्मेवारी छ र सम्पादनको पनि जिम्मेवारी छ त्यसैले त्यो अब सम्पादक मात्रै पनि होइन प्रकाशक मात्रै पनि होइन व्यवसायी पनि हो र सम्पादक पनि हो भनेको दोहोरो दायित्व निर्वाह गरेका हिसाबले अब त्यो संस्थाको भविष्य के होला अथवा त्यसको के होला भन्न सोच्ने स्वाभाविक रूपमा हामीले सोच्ने फ्रेम अरू सम्पादकहरूका तुलनामा अलिक फरक हुन्छ हामी सम्पादक भएर पनि सोच्नेमा प्रकाशक भएर पनि सोच्नेमा त्यो हिसाबले इन्डस्ट्रीलाई अलि बढी बुझेका हुन्छौँ हामीले भन्ने लाग्छ मलाई किनभने कागजको भाउ पनि थाहा छ प्लेटको भाउ पनि थाहा छ हुम्लाको रिपोर्टर पनि थाहा छ त्यहाँको डिस्ट्रिब्युसनको पाटो पनि थाहा छ मेन कुरा के भने डर भन्ने कुरासँग त्यस्तो ठुलो छैन तुरुन्तै तपाईँले एकदम क्रेडिबिलिटी कमाएर बजार सबभन्दा अन्तिम कुरा त बजार हो तपाईँसँग जब बजार हुन्न कागज तपाईँ छाप्न सक्नुहुन्न जब तपाईँसँग मसी हुन्न बजारले तपाईँलाई छोडिसक्छ तपाईँ बन्द हुनुहुन्छ त्यो नियम हो तर के हुन्छ भने मिडिया मर्दैन नेपाल समाचारपत्र .com चाहिँ सर्भाइभ हुन नसक्ने भन्ने के छ र यही बजार तपाईँ अनलाइनमा डाइभर्ट भयो भने मलाई भनिदिनुहोस् यही बजार अनलाइनमा डाइभर्ट भयो भने नेपाल समाचारपत्रले अहिले जेनेरेट गरिराखेको रेभेन्यूले त्यो रेभेन्यूको 80% नाफा गर्छ किनभने प्रिन्ट महँगो छ मेरो कुरा के भने प्रिन्ट महँगो छ प्रिन्ट स्वाभाविक हिसाबले महँगो छ तपाईँ हेर्नुहोस् अब 85 देखि 90 रुपियाँ किलोको कागज तपाईँ अहिले भएका माध्यममध्ये सबभन्दा महँगो त प्रिन्टै हो नि टेलिभिजनभन्दा अरू कुनै भन्दा त्यही भएर त्यो रेभेन्यू भोलि त्यहाँ जेनेरेट हुने भयो रेभेन्यू त्यहाँ डाइभर्ट भयो भने हामीले पनि आफूलाई डाइभर्ट गरौँ होला तर मलाई सोध्नुहुन्छ भने कम्तीमा 1 दशक हामी कहाँ त्यो सम्भावना छैन त्यसको लागि हामीले केही समय कुर्नु नै पर्ने हुन्छ कि हामी डिजिटलमा गइसक्दाखेरि त्यसो भएछ भने पनि मैले चाहिँ तपाईँ एकपछि अर्को टेक्नोलोजीमा आउने अन्तरहरूले धेरै छिटो मान्छेलाई बदल्छ जस्तो रत्न पार्कमा पहिला लाइटर भर्ने पेसै भएका मान्छे थिए पहिला प्रेसमा कम्पोजिटर भन्ने पोस्ट थियो
अहिले ती गायब भए, हराएका कमजोर भएका होइनन्, गायब हुनसक्छ। भोलि अर्को कुनै माध्यम आउला, त्यसले अर्को कसैलाई गायब गर्ला, त्यो त तपाईँ समय सम्बन्ध बलवान हुन्छ नि त। अब त्यो डिजिटल माध्यमको प्रभावकारिता के हुन्छ त्यो आगामी दिनले पनि बिस्तारै। डिजिटल माध्यमको यस्तो हो, जबसम्म तपाईँले पाठकलाई क्रेडिबल बनाउन सक्नुहुन्न, तपाईँले त्यो त्यो भोल्युमको बिजनेस लान सक्नुहुन्न। तपाईँ एक घर दुई अनलाइन गरेर त्यो सबैलाई पुग्ने बजार चाहिँ पुग्दैन। पुष्कर सर, अहिले जस्तो यो डिजिटल माध्यम जसरी आइरहेको छ, हरेक व्यक्ति व्यक्तिले चाहिँ अहिले जुन अनलाइन सञ्चालन गर्ने होडबाजी नै चलिरहेको छ, कतिपय वैधानिक रूपमा छन्, कतिपय अवैधानिक रूपमा छन्, कतिपय औपचारिक रूपमा छन्, यो के देख्नुहुन्छ कि यसले कस्तो प्रभाव पार्छ हाम्रो समाजलाई? होइन, अब यसले हेर्नुहोस्, अब मैले सुनेको त अहिले झन्डै 600 बढी अनलाइनहरू देशभरिमा, तपाईँले भन्नुभयो जस्तै चाहिँ मतलब वैधानिक र अवैधानिक रूपमा होइन, अब एउटा म त घर पछि भने होइन व्यक्ति पछि पनि भन्छु म, त्यस्तो किसिमले आइसक्यो होइन। तर त्यो आउनेमा हुने कुरा होइन, किनभने त्यसको चाहिँ अब हेर्ने त्यसको चाहिँ त्यो अब पाठक कति छ, फेरि पाठक पनि त चुजी हुन्थ्यो नि। अब 600 अनलाइन भयो भने 600 हेर्नलाई उसँग समय हुँदैन होइन। अब जुन अनलाइन नै सबैभन्दा छिटो, राम्रो, प्रमाणिक र विश्वसनीय खालको चाहिँ त्यो समाचारहरू पस्किन्छ, त्यो औँलामा गन्न सकिने केही त्यस्ता अनलाइनहरूले मात्र पाठकको विश्वास जित्न सकिन्छ होइन। तर हो, तपाईँले उठाउनु भएको एउटा गम्भीर प्रश्न के हो भनेर भन्दाखेरि, यो धेरै चाहिँ मलाई अनलाइनहरूलाई चाहिँ एक किसिमको चाहिँ त्यो एउटा अब सम्बन्धित निकाय भनौँ, जस्तो प्रेस काउन्सिल भनौँ, कसले मोनिटरिङ गर्ने होइन, त्यसलाई राम्रोसँग चाहिँ त्यसलाई चाहिँ त्यो अनुगमन नगर्ने हो भने, अब अहिले नै एक किसिमको चाहिँ त्यो विकृति सुरु भइसक्यो। अब प्रेस काउन्सिलको चाहिँ अध्यक्षलाई मैले कुनै कुनै कार्यक्रममा भेट्दाखेरि उहाँको सबैभन्दा मलाई टाउको दुखाइ नै अहिले अनलाइनहरूको चाहिँ समस्या र उजुरी छ अरे होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो पत्रकारिता भनेको त एउटा आफै एउटा सेल्फ सेन्सर गर्नुपर्ने, आफै एउटा चाहिँ मलाई एउटा इमान्दार भएर एउटा जिम्मेवार भएर चाहिँ गर्नुपर्ने पेसा भन् त्यही हो। यो रहरबाजीमा गर्ने त होइन, देखासिकीमा गर्ने त होइन। तर अहिले मैले चाहिँ के देखिरहेको छु अनलाइनहरू यसो हेर्दाखेरि चाहिँ त्यो एउटा रहरबाजीमा, देखासिकीमा र आफ्नो पर्सनल कुनै एउटा पत्रिकाबाट अब आफू बाहिरिनु पऱ्यो अनि उसलाई इगो जाग्यो, ऊ मिडियाभन्दा बाहिर पनि जान नसक्ने, अब आफैले ठुलो लगानी गरेर पत्रिका, टेलिभिजन, रेडियो पनि खोल्न नसक्ने। अब अनलाइन त सजिलो माध्यम भयो होइन, अब 40-50 हजार रुपियाँ चाहिँ उसले कहीँबाट जुटाएर त्यो गऱ्यो भने आफ्नै कोठाबाट पनि उसले गर्न सक्ने भयो। त्यो इगो सेटिस्फेक्सनको लागि पनि त्यो अनलाइनहरू चाहिँ सञ्चालन गर्ने चाहिँ त्यो ट्रेन्ड बजिरहेको छ, जुन कुराले चाहिँ मलाई नेपालको पत्रकारितामा चाहिँ एउटा विकृति ल्याउँछ भन्ने चाहिँ त्यो मेरो आफ्नो सोचाइ। अब यो विकृति सँगसँगै यो क्षेत्रमा, जुन संसार क्षेत्रमा निकै लामो अनुभव हासिल गरेका व्यक्तिहरू पनि त्यसमा इन्भल्भमेन्ट अलिक चाहिँ बढोत्तरीमा बढिरहेको छ, यसले चाहिँ ती कुराहरूलाई चाहिँ चिर्न चाहिँ मद्दत गर्छ नि। त्यो डेफिनेटली गर्छ, किनभने त्यो अलिक जिम्मेवार, अलिक बढी पाएको पत्रकारहरूले चाहिँ अब त्यसमा हात हाल्न थाल्यो भने चाहिँ अब ती अनलाइनहरू त अब त्यो त्यसले विश्वसनीयता त्यसले पाइहाल्छ कुनै। यो संचार माध्यम जसरी अगाडि बढ्नुपर्ने हो, जस्तो जनतालाई सुसूचित गराउने अथवा सूचना सम्प्रेषण गर्ने माध्यमको रूपमा हामी संचार क्षेत्रले लिने गर्दछौँ, पछिल्लो समयमा चाहिँ यो अलिकति व्यावसायिकतातर्फ ढल्किएको, व्यवसाय भयो भने त्यसमा समाचार होइन विज्ञापन गर्ने, प्रसारण गर्ने अथवा प्रकाशन गर्ने जुन परिपाटी पनि नेपालमा छ, त्यस्तो खालको गुनासो पनि सुन्ने गरिन्छ, हामी वास्तवमा के गर्नुपर्छ हामीले? होइन, अब एउटा अब मेरो झन्डै 35 चाहिँ त्यो पत्रकारिताको अनुभवले हेर्दाखेरि, अब कृष्ण भाइले भन्नुभयो जस्तै, अब म पनि सुरुदेखि सम्पादक प्रकाशकै भएर चाहिँ त्यो काम गरेर आएको। अब पहिला हाम्रो लगानी कस्तो हुन्थ्यो र हामीले के सोच्छौँ भनेर भन्दाखेरि, अब पत्रकारिताले चाहिँ मलाई एउटा देश र जनतालाई एउटा राम्रो चाहिँ मलाई एउटा ब्रिज होइन, एउटा ब्रिजको रूपमा एउटा जिम्मेवार भएर यो आवाजविहीनहरूको चाहिँ मलाई आवाज भएर चाहिँ काम गर्नुपर्छ, यो चाहिँ नाफामूलक व्यवसाय होइन, यो सेवामूलक व्यवसाय भयो भन्ने चाहिँ त्यो मानसिकताबाट चाहिँ अब हामीले काम गर्छौँ। तर पछिल्लो समयमा आएर कस्तो भयो भनेर भन्दाखेरि, अब मलाई एउटा चित्त नबुझ्ने कुरा, धेरै पत्रकारिताको विज्ञ मान्छेहरूले पनि अहिले यो डेमोक्रेसी पछि चाहिँ नेपालमा यो सञ्चार क्षेत्रमा चाहिँ त्यो धेरै एउटा क्रान्ति नै आयो होइन, धेरै ठुलो चाहिँ मलाई विकासको चाहिँ मलाई विकास भयो भनेर भन्छन्। त्यसमा मेरो के असहमति छ भनेर भन्दाखेरि चाहिँ, अब सङ्ख्यात्मक रूपमा चाहिँ
विकास भएको हो त्यस्तो कुनै अब त्यो डाउट छैन. तर गुणात्मक रूपमा विकास हुनु परेन. यो चौचौ फ्याक्ट्री जस्तो त होइन नि, यो बिस्कुट उत्पादन गर्ने जस्तो त होइन. यो होइन, एउटा चाहिँ मलाई त्यो पाठकहरूलाई एउटा आवाजविहीनहरूको चाहिँ एउटा आवाज भएर चाहिँ अब जनतालाई चाहिँ एउटा सही सूचना सम्प्रेषण गरेर अब पहिलो दोस्रो अङ्ग भन्छौँ नि हामी कार्यपालिका व्यवस्थापिका न्यायपालिका माथि भएको चाहिँ त्यहाँ अनियमिततालाई चाहिँ एउटा निष्पक्ष ढङ्गबाट होइन अब जनतालाई चाहिँ सुसूचित गर्नुपर्ने. तर अहिले आएर चाहिँ कस्तो लगानी धेरै भित्रिएको जस्तो मैले पाएको छु भनेर भन्दाखेरि चाहिँ त्यो पत्रकारिता भनेको एउटा शक्ति पनि हो होइन, अब यो एउटा ग्ल्यामर पनि हो यो होइन. यसमा चाहिँ पावर चाहिँ मलाई यसमा इन्भाइ गर्न सकिन्छ र अथवा कालो धनलाई यसमा चाहिँ त्यो सेतोमा चाहिँ परिणत गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो अब बाहिर व्यवसाय गरेर अब हुने नहुने जुनसुकै कामबाट चाहिँ मलाई त्यो आय आर्जन गरेका मान्छेहरू चाहिँ त्यो कालो धनलाई लुकाउनलाई होस् या पोलिटिकल मिसनलाई चाहिँ सक्सेस गर्नलाई होस् र अथवा कुनै अरूसँग चाहिँ मलाई एउटा इगो मिडियालाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने हिसाबले सरकार आए जस्तो उहाँले आवाजविहीनहरूको आवाज भनेर एउटा टिप्पणी गर्नुभयो र अर्को भनेको चाहिँ पावरको कुरा गर्नुभयो कि प्रेस भनेको चाहिँ संसद र सरकार भन्दा पनि माथि हुन सक्छ भन्ने कता कता त्यस्तो पनि सुनिन्छ. एकजुट भयो भने सरकार फेर्नको लागि पनि त्यो प्रेसले चाहिँ यो ल्यापटप राख्छ भन्नेहरू पनि छन्. यो चाहिँ यसलाई चाहिँ कसरी लिने हामीले, यसलाई चाहिँ यो जबरजस्त भूमिका भन्ने कि यो समयको समयअनुसार चाहिँ हामीले चालेको कदम भनेर भन्न सक्छौँ. वातावरण बनाउने हो तपाईँ. अब अहिले त कस्तो भयो भने वास्तवमा अघि हामी त्यो मिडियाको कुरा गऱ्यौँ, न्यू मिडिया. तपाईँ सोसियल मिडियाको युगमा छौँ हामी. हरेक मिडिया आफै एउटा अदालतमा खडा छ. हरेक बिहान हरेक अङ्क प्रकाशित भएर बजारमा जाँदाखेरि एउटा सम्पादक त्यही दिन हरेक दिन अदालतमा खडा हुन्छ. तपाईँले मैले लेखिदिएँ ठोकिदिएँ अब भयो अब भनेर तपाईँले आफै फाइनल गर्ने दिन गए. त्यही भएर अहिले चाहिँ के छ भने हरेक मिडिया आफै एउटा सामाजिक निगरानीमा छ. तपाईँले चुक गर्नुभयो, तपाईँले गल्ती गर्नुभयो, तपाईँले बेइमानी गर्नुभयो, तपाईँमाथि प्रश्न उठ्छ. हिजो जस्तो केही मिडिया हाउसले पुरै कुरा ड्राइभ गर्ने, कसैलाई बचाउने, कसैलाई लुकाउने, कसैलाई मार्ने दिन अब गए. अहिले चाहिँ छ कि छैन तपाईँले छैन भन्दै म त्यो चाहिँ एकदम कमजोर भइसक्यो भन्छु. त्यो ट्रेन्ड सिद्धि नैतिर छ. अहिले तपाईँ हेर्नुभयो भने, तपाईँ अहिले यसो हेर्नु भने हरेक मिडिया सगरमाथा टेलिभिजनले यो बजाएको थियो किन बजायो, मान्छे त्यसको कारण खोज्न हिँडिसक्यो. फलाना पत्रिकाले छाप्यो किन छाप्यो, त्यसको कारण खोज्न हिँडिसक्यो. त्यसैले अहिले के छ भने हामी सचेत र जागरुक पाठकहरूको बिचमा छौँ. तपाईँ अब कोही पनि चेतनाको तह नै नपुगेका मान्छेहरूका बिचमा तपाईँले कहीँ न कहीँ भ्रम सार्नु होला, कहीँ प्रभाव पार्नु होला. तर तपाईँ एउटा सचेत पाठकहरूका बिचमा चाहिँ तपाईँ अब झुक्क्याउन सक्नुहुन्न. भनेपछि हामीले सही र गलत कुरा के गरिरहेका छौँ त्यो कुरा चाहिँ अब जनताले बुझ्न थालिसकेको. हेडलाइन राख्दै गर्दा तपाईँलाई सोचे हुन्छ भोलि बिहान यसो के प्रतिक्रिया हुन्छ, के गर्दै गर्दा पत्रिकामा टेलिभिजनमा कुनै भिजुअल बजाउँदै गर्दा सरले सोचे हुन्छ यसको के प्रतिक्रिया आउँछ यदि तपाईँ असरदार माध्यम हो भने, तपाईँलाई हेरिन्छ भने, तपाईँलाई पढिन्छ. अब चाहिँ सतर्क हुने बेला चाहिँ सबै सञ्चार माध्यमलाई आइसकेको छ स्वाभाविक रूपमा. तपाईँ अहिले कस्तो भने धेरै ठाउँमा तपाईँ अब यो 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 अहिले पछिल्लो डेभलपमेन्ट यसमा मात्रै फरक छैन कि, हामीले एउटा मिडियाको मात्रै कुरा नगर न, होटल हामी अनलाइन बुक गर्छौँ एउटा कुनै वेबसाइटबाट. त्यसपछि तपाईँ रिभ्यू गर्नुहुन्छ त्यो होटल राम्रो भयो राम्रो भएन, त्यसले टाइममा पानी दियो दिएन, त्यसमा बत्ती बल्यो बलेन, त्यो रिभ्यू गरेर अर्कोले बल्ल होटल त बुक गर्ने कि नगर्ने भनेर छान्छ. हामी चाहिँ उत्पादक होइन कि उपभोक्ता राजा हुने युगतिर गइरहेका छौँ. सोसियल मिडियाले त्यति एउटा काम राम्रो गरिरहेको छ. त्यही भएर म चाहिँ एकदम मोनोपोली छ मनपरी छ भन्ने मान्दैन. कसैले मनपरी गरिरहेको छ भने त्यसको मूल्य पनि तिरिरहेको छ. त्यो माथि त्यस्तो त्यो कुनै पब्लिक निगरानीभन्दा बाहिर छैन. अब समग्र टेलिभिजनको जुन अहिलेको भूमिका र सगरमाथा टेलिभिजनले गरेको भूमिका यहाँको टिप्पणी केही पाउनु. सगरमाथा टेलिभिजन र म जोडिएको सञ्चार माध्यमको बिचमा केही महिनाको फरक हो. त्यसैले अब यसका इनिसियल फेजका केही साथीहरू हामीसँग सँगै हुनुहुन्छ. त्यही भएर म यसका यो टेलिभिजनको बारेमा अलि बढी जान्दछु. यो सबैभन्दा सुरुमा एभिन्यू टेलिभिजन र यसको थियो कम्पिटिसन को पहिला हुने भन्ने भनेको सुरुमै न्युज च्यानलका रूपमा सुरु भएको हो. हाम्रो जस्तो सोसाइटीमा न्युज च्यानल भन्दा 24 घन्टा बजाउन गाह्रो छ. हामीले वास्तवमा मलाई त घरिघरि के लाग्छ भने हामीले अरूको अलि बढी देखाइसकि गऱ्यौँ कि इन्डियन न्युज च्यानलहरूको स्पेसल्ली, किनभने त्यहाँ कम्तीमा 500 मान्छे छन् जसलाई तपाईँ आधी घन्टा देखाउन सक्नुहुन्छ. यहाँ तपाईँसँग बढीमा 5 जना मान्छे छैनन् जसलाई तपाईँ लगातार आधी घन्टा देखाउन सक्नुहुन्छ. इन्डियन फ्रेममा के छन् भने प्रान्तहरूका
हरेक प्रान्तमा केही नभए पनि 8-10 जना 5-7 जना अरू ठुला प्रान्तमा 15-20 जनै मान्छे छन्। मान्छेहरू आफै समाचार हुन्छ, देश ठुलो छ, त्यो अनुसारको रिसोर्स र मेहनत पनि छ। म मेहनत पनि भन्छु, जस्तो हामीले अहिले पनि कति ठाउँबाट लाइभ गर्न सक्छौँ भनेर तपाईँहरूले आफैले भन्न सक्नुहोला। सानो देश भइकन पनि हामीसँग रिसोर्सको समस्या छ, दोस्रो कुरो बजारकै समस्या छ, जनशक्ति दक्ष जनशक्तिको समस्या छ। हामीले हाम्रै सापेक्षमा हेर्न पऱ्यो। हाम्रै सापेक्षमा हेर्दाखेरि के छ भने राखी सावन्त टाइपको कतिजना सेलिब्रिटी छन् हामी कहाँ, जुन टेलिभिजनमा तपाईँ हप्ता दिन दोहोऱ्याएर बिराएर ल्याउन सक्नुहुन्छ, अथवा लालु यादव टाइपको कति पोलिटिसियन छन्, अथवा मनमोहन सिंह वा कुनै मतलब एउटा कुनै शक्ति अब अर्को कुनै गभर्नर वा अर्को कुनै कति सेलिब्रिटी छन् जसलाई हामी कन्टिन्यू ल्याउन सक्छौँ न्यूज च्यानलमा, तिनलाई पस्केको पस्के समाचार बनाएको बनाई गर्न हामीसँग कति कति माध्यम। एउटा समस्या त्यो हाम्रो न्यूज च्यानलको मैले देखेको। दोस्रो जनशक्तिकै समस्या हो, मैले अघि नै भने हामीसँग जति मिडिया हाउस छन् त्यो हिसाबले हामीसँग पुग्ने जनशक्ति हामीसँग छैन। तेस्रो मिडिया हाउसहरूको व्यवस्थापनको समस्या हो, जस्तो हामी सबै मिडिया हाउस चलाइरहेका छौँ र त्यो त्यसले चाहिँ आफ्नै जनशक्तिमाथि कति न्याय गर्न सकिया छ भन्ने प्रश्न पनि आउँछ। जब संस्थाले आफ्ना सहकर्मीमाथि न्याय गर्न सक्दैन त्यसपछि स्वाभाविक रूपमा एउटा त्यो रूपमा विकृति आउँछ, अर्को कुरा त्यो। त्यसपछिको कुरा के हो भनेदेखि लोड सेडिङदेखि अब हाम्रो कामको प्रकृति, टेलिभिजनको लागि आइडियल टाइम कति हो, तपाईँ आफै टेलिभिजन नभएको कति टाइम टेलिभिजन हेर्नुहुन्थ्यो, कति कतिखेर हेर्नुहुन्थ्यो, त्यो पनि हो अर्को। अनि अर्को चाहिँ माध्यमहरूको बहुलता, हातमा रिमोट लियो थिच्दै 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 गयो, कहाँनिर गएर अडिन्छ अडियो, पत्रिकाको खातबाट निकाल्यो, अब यो त पढ्न त के हेर्न पनि नभ्याइने भइसक्यो, भनेको पुरै वाच गर्न त परेको कुरा। अनि अर्को हामी कहाँको व्यथिति के छ भने बिस्तारै यो हिन्दीको प्रभाव बढ्दै जाँदाखेरि सिनेमा र सिरियलबाट हिन्दीको प्रभाव बढ्दै गएपछि नेपाली च्यानल एक सरो रिमोटबाट घुमाएर आज तकमा जाने, तपाईँलाई हेर्नुहोस् अब नेपालगञ्जको सिडिओको भन्ने चाहिँ थाहा छैन मान्छेलाई, अरुणाचलको राज्यपाल को हो भन्ने चाहिँ थाहा भइसक्यो। भनेपछि त्यसको प्रभाव न्युजमा, न्युजको बाटो भनेको त्यसपछि अर्को इन्टरटेनमेन्टमा पनि, जस्तो तपाईँ अनि अब पहिला चाहिँ अब नेपाली फिल्मसम्म आएको त्यसको प्रभाव छ, मतलब स्पेसली इन्डियन च्यानलहरूको बढी इन्फ्लुएन्स हो हामीकोमा। त्यसले चाहिँ के भने धेरै कुरा मिसिएर टेलिभिजनको प्रभावकारितालाई तुलनात्मक रूपमा सीमित बनाएको छ, तर यसको सीमित छ भनेको होइन। अब त्यसको लागि त त्यो इन्डियन च्यानलको लिगेसी तपाईँले अघि भन्नुहुन्छ छापामार्दा लिगेसी जस्तो इन्डियन च्यानलको लिगेसी पनि भयो, त्यसमा देखाउने परिपाटी भयो, टेक्नोलोजी कुराहरू भयो, धेरै कुराले प्रभाव पार्छ। अब कुशलला सर छोटोमा भनिदिनु होला, तपाईँ छापा माध्यममा काम गरिरहँदाखेरि, छापा माध्यमलाई चाहिँ अँगालिरहँदाखेरि टेलिभिजनमा चाहिँ हामीले के गरिरहेका छौँ, कस्तो गर्नुपर्छ? होइन, अब यो सगरमाथाकै सन्दर्भमा पहिला म एउटा कुरा भन्न चाहन्छु। यो कम्पेरिटिभली सगरमाथा टेलिभिजन चाहिँ अब अरू प्राइभेट च्यानलहरूको तुलनामा अलिक जिम्मेवार जस्तो मलाई लाग्छ, अलिक सिरियस नेचरको चाहिँ त्यो टेलिभिजन जस्तो लाग्छ। यसको चाहिँ यसमा देखाइने अब अन्तर्वार्ताहरू, यो विश्लेषणहरू होइन, यसको खोजमूलक चाहिँ त्यो समाचारहरू, यसले चाहिँ त्यो सोसियल इस्युहरूलाई पनि धेरै राम्रोसँग चाहिँ त्यो उठाइरहेको चाहिँ त्यो मैले पाएको छु। र अब एउटा छुट्टै व्यवसायको चाहिँ मलाई एउटा चाहिँ लगानीकर्ता भएर पनि निरन्तर 10 वर्षसम्म 1 दशकसम्म चाहिँ अब यो पहिलो समाचार च्यानल जसमा पनि अब 24 घन्टा चाहिँ त्यो जुन किसिमको चाहिँ मलाई एउटा निरन्तर समाचार सम्प्रेषण गर्ने यसले चाहिँ त्यो प्रयास निरन्तर गरिदिएको छ नि, त्यसले चाहिँ वास्तवमा चाहिँ अब सराहना गर्नै पर्छ। म चाहिँ यो एनिभर्सरीको लागि चाहिँ म आफ्नो व्यक्तिगत रूपमा पनि म तपाईँहरूलाई शुभकामनाहरू बधाई पनि दिन्छु यसको लागि। र अब जुन अघि कृष्ण भाइले भन्नुभयो, अब अहिले म त नेपाल टेलिभिजन च्यानलहरूको चाहिँ कम्पिटिसन भनेको चाहिँ नेपाल टेलिभिजनकै नेपाली च्यानलहरूकै अरू टेलिभिजनसँग होइन कि भारतबाट चाहिँ त्यो प्रसारित हुने टेलिभिजन च्यानलहरूसँग चाहिँ तपाईँहरूको चाहिँ बढी प्रतिस्पर्धा चाहिँ भइरहेको जस्तो मलाई लाग्छ। जस्तो मेरो घरमा हाम्रो जोइन्ट फ्यामिली छ, झन्डै अब 25-26 जनाको चाहिँ त्यो फ्यामिली मेम्बर छ होइन। अब यही मैले टेलिभिजन यहाँ अन्तर्वार्ता दिएर मैले अन्तर्वार्ता दिन जानेछु मेरो चाहिँ त्यो अन्तर्वार्ता हेर भनेर नभनेको अवस्थामा चाहिँ त्यहाँ 25 जना मेरो फ्यामिली मेम्बरले सोध्यो भने 23 जनाले चाहिँ त्यो थाहै हुने होइन। अब उनीहरूलाई चाहिँ त्यो एउटा टेलिभिजन चाहिँ त्यो सिरियलको चाहिँ अब सानो सानो चाहिँ त्यो पात्रहरूको नामकण्ठ हुन्छ। अब अलिकति चाहिँ त्यो भनौँ न अलिकति भौतिक खालको चाहिँ त्यो परिवारमा कोही मेच्योर मान्छे छ भने अहिले कृष्ण भाइले भन्नुभयो जस्तै चाहिँ त्यहाँ अब एउटा चाहिँ अब कर्नाटकको चाहिँ अब मुख्यमन्त्रीदेखि लिएर होइन अब काश्मीरको चाहिँ त्यो
नाम चाहिँ त्यो थाहा हुन्छ नेपाली राजनीतिक दलको चाहिँ नाम र त्यो अब सांसदहरूको चाहिँ त्यो नाम चाहिँ उनीहरूले थाहा हुँदैन. अब भनौँ न म एउटा राष्ट्रिय दैनिकको चाहिँ अब प्राण सम्पादक छु. तपाईँले पाँचजना नेपाली मन्त्रीहरूको नाम फटाफट भन्नुहोस् भनेर भन्दाखेरि म भन्न सक्दिनँ. जबकि म पत्रकारितामा आउनुभन्दा पहिला भएर म केही पनि नहुँदाखेरि चाहिँ त्यो पञ्चायतकालमै 1728 चाहिँ त्यो मन्त्रीहरू भए पनि सहायक मन्त्रीसम्मको नाम मलाई कण्ठ भइरहेको हुन्छ होइन. जबकि त्यस बेला टेलिभिजन च्यानल पनि छैन, केही पनि छैन नि, भनेको त्यति इन्फ्लुएन्स भइसक्यो भने कि मैले त्यो विदेशी च्यानलहरूबाट. त्यसले गर्दाखेरि तपाईँहरूलाई मेरो एउटा चाहिँ अब सुझाव पनि के छ भने, हुन त अब त्यो लगानीको पनि कुरा आउँछ, जनशक्तिको पनि कुरा आउँछ, अब टेक्नोलोजीको पनि कुरा आउँछ, उनीहरूको बजारै अब खरबको कुरा आउँछ. देखाउन खोज्दा खोज्दै पनि त्यो देखाउँदा जति खर्च हुन्छ त्यो देखाउनु पनि हामीलाई गाह्रो हुन्छ. विविध कुरा भन्न जति सजिलो छ गरेर गाह्रै छ. हामीसँग समय सकिएको छ. दुईजना स्टुडियोमा आइदिनु भयो, यहाँहरूलाई धेरै धन्यवाद. तपाईँहरूलाई बधाई पनि. धन्यवाद छ. दर्शकहरू आउनुहुन्थ्यो कामना प्रकाशन समूह, त्यसै गरी मिडिया सोसाइटी नेपालका अध्यक्ष पुष्करलाल श्रेष्ठ र त्यसै गरी नयाँ पत्रिका दैनिकका प्रधान सम्पादक कृष्ण ज्वाला देवकोटा. उहाँसँग गरिएको कुराकानी क्रम यति नै. सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.